नमस्कारौँ महु अबेग्र योगी जसै जसै मौसम परिवर्तन हुन्छ तब हामीलाई रुगा मर्की लाग्न थाल्छ अरू बेला पनि हामीलाई यो लाग्छ गर्मी महिनामा पनि जाडो महिनामा पनि यो एउटा जीवाणु हाम्रो शरीरमा प्रवेश गर्नाले पनि रुगा हामीलाई लाग्ने गर्छ तर धेरै जस्तो हामीलाई चिसो गाडिएर पनि रुगा लाग्ने गर्छ त आज म यी सब कुराहरूको बारेमा तपाईँहरूलाई बताउने छु रुगा लाग्दा हामीलाई रुगा एकदमै छोटो सानो एउटा साधारण रोग जस्तो हामीलाई लाग्छ तर यसले यति धेरै इरिटेट गर्छ कि कसै कसैलाई त पुरा नाक पुरा नाक सिलाउँछ माथिसम्म आँखा पुरा पुरा रातो हुन्छ आँखाबाट आँसु आउँछ नाकबाट पानी चुहिन थाल्छ पुरा शिर भारी हुन्छ अनेक समस्या हुन्छ यति धेरै इरिटेट गर्छ यो रोगले कि के गर्नु के नगर्नु मान्छेलाई अत्तोपत्तो हुँदैन त आज म जुन विधि तपाईँहरूलाई बताउन गइरहेको छु यो विधि तपाईँ प्रयोग गर्नुहुन्छ भने एक रातमा तपाईँको रुगा मर्की निको हुनेछ आउनुहोस् जानु के त्यस्तो कुरा हो जसलाई हामीले घरैमा प्रयोग गर्न सक्छौँ कसै कसैलाई कफवाला रुगा लाग्छ कसै कसैलाई सुक्खा रुगा पनि लाग्छ सबभन्दा सुरुमा हामी जानौँ कि के, के हामीले नगर्ने रुगा लागेको बेलामा के हामीले नगर्ने त्यसलाई हामी जानौँ रुगा लागेको बेलामा कहिले पनि हामीले चामल नखाने भात नखाने हामी के गर्छौँ हामी सुक्खा रोटी खान्छौँ अन्य चिज खान्छौँ हामी तातो पदार्थहरू खान्छौँ तर हामी चामल खाँदैनौँ भात खाँदैनौँ रुगा लागेको छ भने तपाईँ चामललाई त्याग्नुहोस् र सुक्खा रोटी आँटाको सुक्खा रोटी बनाउनुहोस् र खानुहोस् मैदा नखानु होला अर्को कुरा हामी गाईको दुधबाट बनेको केही पनि कुराहरू खाने छैनौँ हामी पनिर खान सक्छौँ र घिउ खान सक्छौँ घिउबाट घिउमा भुटेका चिजहरू खान सक्छौँ तर हामीले घिउ त्यसै पनि खान सक्दैनौँ हामी खाँदैनौँ किनकि यसले हाम्रो धेरैभन्दा धेरै कफ बढाउने गर्छ र दुध हामी खाँदैनौँ दही खाँदैनौँ मही खाँदैनौँ रुगा लागेको बेलामा रुगा लागेको बेलामा यी सब कुराहरूलाई तपाईँ त्याग्नुहोस् र सुत्नुभन्दा अगाडि तपाईँले गाईको घिउ जुन हुन्छ त्यो घिउले आफ्नो घाँटीमा मालिस गर्नुहोस् आफ्नो छातीमा मालिस गर्नुहोस् र सुत्नुहोस् यसो गर्नुहुन्छ भने तपाईँलाई बिहान उठ्दाखेरि धेरै फरक परेको तपाईँलाई अनुभव हुनेछ अर्को कुरा तपाईँ सुत्दाखेरि बायाँ कर्बट लिएर सुत्नुहोस् देब्रे हातलाई चाहिँ उँधो पारेर र दाहिने हातलाई चाहिँ उँधो पारेर सुत्नुहोस् जबरजस्ती भए पनि यसरी सुत्नुहोस् अप्ठ्यारो भइरहेछ भने पनि सुत्नुहोस् दायाँ हातलाई चाहिँ जुन बायाँ चा, चा, हात चाहिँ जुन छ देब्रे हात चाहिँ जुन छ त्यसलाई उँधो पारेर अर्को हातलाई चाहिँ उँघो पारेर कोल्टे फेरेर करवट लिएर सुत्नुहुन्छ भने तपाईँलाई बिहान उठ्दाखेरि धेरै फरक परेको महसुस हुनेछ र अर्को कुरा हामी धेरै व्यक्तिहरू नाक बन्द हुँदा मर्की लाग्दा हामी बाफ लिने गर्छौँ पानीको बाफ लिने गर्छौँ त बाफ लिँदाखेरि हामी बजारबाट सन्चो मगाएर त्यो सन्चो भन्ने एउटा बट्टा हुन्छ त्यो त्यो सन्चो हालेर हामी त्यसरी बाफ लिने गर्छौँ त्यसले पनि फाइदा त गर्छ तर त्यसको ठाउँमा यदि तपाईँ जिरा हाल्नुहुन्छ पानीमा र ल्वाङ हाल्नुहुन्छ अनि थोरै तुलसीको पत्ता हाल्नुहुन्छ र उमाल्नुहुन्छ तब उमालेर चाहिँ जति छ पानी त्यसको आधा बनाउनुहुन्छ उमालेर र तब तपाईँ केही ब्ल्याङ्केट ओढेर अथवा केही तौलिया ओढेर चाहिँ त्यसको बाफ चाहिँ लिनुहुन्छ भित्रसम्म जान दिनुहुन्छ भने त्यसले धेरैभन्दा धेरै तपाईँको कफ चाहिँ निकाल्ने गर्छ बाहिर निकाल्ने गर्छ र छिटोभन्दा छिटो तपाईँ निको हुनुहुनेछ पहिला धेरै नै मर्किरहेको छ धेरै नै साह्रो परिरहेछ भने तपाईँले के गर्न सक्नुहुन्छ भने तपाईँले पानी ठिक पार्नुहोस् एउटा बर्तनमा र त्यसमा जिरा हाल्नुहोस् एक चम्चा र त्यसमा अदुवा कोरेर हाल्नुहोस् र त्यसमा तुलसीको पत्ता हाल्नुहोस् तुलसीको पत्ता पखालेर हाल्नुहोस् र त्यति भइसके पछाडि तपाईँले त्यसमा थोरै मह पनि मिसाउनुहोस् उम्लिसके पछाडि सुरुमा त्यसलाई उमाल्नुहोस् र उमालेर जति पानी तपाईँले दुई गिलास हाल्नुभयो त्यो भने एक गिलास रुन्जेलसम्म तपाईँले त्यसलाई राम्ररी पकाउनुहोस् र रा पकाएर चाहिँ त्यसमा तपाईँले एक चम्चा बेसार पनि हाल्नुहोस् र त्यसमा तपाईँले मह मिसाउनुहोस् र मह मिसाएर तपाईँ त्यसलाई खानुहुन्छ भने तपाईँले चिया खाए जस्तो स्वरूपसुरूप पार्दै जति सक्दो तातो जति तातो तपाईँ खान सक्नुहुन्छ त्यति तातो तपाईँले खानुहुन्छ भने तपाईँलाई गर्मी महिनामा रुगा लागेको होस् जाडो महिनामा लागेको होस् मौसम परिवर्तन भएर लागेको होस् जे सुक्योस् तपाईँलाई धेरैभन्दा धेरै फाइदा हुन्छ तपाईँलाई कति छिटो चिट रुगा कम भयो थाहै हुने छैन पत्तै हुने छैन त्यति सजिलै तपाईँको रुगा निको हुनेछ र अहिले कोरोनाको सिजन पनि चल्दैछ त्यसैले यदि तपाईँलाई धेरै नै त्यस्तो लक्षणहरू देखिँदैछ भने र अरू अन्य पनि लक्षण लु रुगा मात्रै लाग्दैछ भने त्यो अर्कै कुरा हुन्छ र अरू पनि लक्षण देखिँदैछ भने तपाईँले कोरोनाको टेस्ट गराउनुहोस् र तपाईँ घरमा सेफ बस्नुहोस् त्यो पनि भन्न चाहन्छु र यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर छेउमा भएको बेलायकनलाई दबाउनुहोस् ताकि मेरो नया अपलोड भएको भिडियोहरूको सूचना मिल्दै रहोस् र रह तपाईँ र मेरो फेरि पनि भेट हुँदै रहोस् अर्को भिडियोमा फेरि भेट्ने नै छु तपाईँसम्मको लागि बिदा चाहन्छु